नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाईँ इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np, मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि हामीलाई अहिले एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। आफू पार्टीको कुनै पनि गुटमा नरहेको नेकपा उपाध्यक्ष गौतमको प्रश्नोक्ति, सुदृढ पार्टी एकताको पक्षमा रहेको जिकिर। घुस काण्डमा मालपोत कार्यालय तुलसीपुरका अन्य कर्मचारीको पनि मिलोमतो हुन सक्ने आशंकामा अख्तियारले थप कर्मचारीमाथि पनि अनुसन्धान गर्दै। तुलसीपुर 7 झुमरेमा नेपाली कांग्रेसको सम्पर्क कार्यालय स्थापना, कांग्रेस सहमहामन्त्री प्रकाश शरण महत आज दाङ आउँदै। र मास्क नलगाई घर बाहिर हिँड्नेलाई सल्यान प्रहरीद्वारा फेरि कार्यवाही शुरू। आज हामीलाई दाङबाट प्रकाशित हुने दैनिक पत्रिका, राप्ती पोस्ट दैनिक, नयाँ युगबोध राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक र गणतन्त्र राष्ट्रिय दैनिक पत्रिका स्टुडियोमा प्राप्त छ। पत्र पत्रिकाले छापेका समाचार, यसैगरी इन्द्रेणी न्यूज डेस्क र अनलाइन संस्करणमा प्रकाशित समाचार हाम्रो परिवेशमा लिएर आएका छौं। शुरूमा लागौं पत्र पत्रिकाले छापेका समाचार शीर्षकतर्फ। राप्ती पोस्ट दैनिकले दाङका सबै क्रसर उद्योगको अनुगमन 11 क्रसरलाई बन्द गर्न निर्देशन दिइएको छ। यो सम्बन्धी समाचार प्रमुखताका साथ पहिलो पृष्ठमा खबर प्रकाशित गरेको छ। गुटमा नरहेको गौतमको स्पष्टोक्ति शीर्षकको अर्को समाचार प्रकाशित गर्दा कोरोना संक्रमणसँग जोडिएको समाचार आजको अंकमा राप्ती पोस्ट दैनिकले प्रकाशित गरेको छ भने अरू समाचार पनि जोडेको छ। यसैगरी सरकार पार्टीसँग सहकार्य गरेर अघि बढ्नुपर्छ गौतम शीर्षकको समाचार नयाँ युगबोध दैनिकले आजको अंकमा प्रकाशित गरेको छ। कर्णालीका क्रसर उद्योगमाथि अनुसन्धान शुरू गरिएको समाचार प्रकाशित गर्दा बाध्यी समुदायका बालबालिका पढ्नबाट वञ्चित भएको समाचार प्रकाशित गरेको छ। युगबोध दैनिकले भने थाई राजधानी कार्यान्वयनमा प्रदेश सरकार बैठक राख्न नयाँ सभाहल बनाउन सुझाव दिइएको सम्बन्धी समाचार पनि आजको अंकमा नयाँ युगबोध दैनिकले प्रकाशित गरेको छ। गणतन्त्र दैनिकले आजमा म सुदृढ पार्टी एकताको पक्षमा छु गौतम शीर्षकको समाचार प्रकाशित गरेको छ भने देउखुरीको नाकावासीका प्रश्नहरू छन्। छिटो छरितो उपचारका लागि हामीले कहिले त्यो सेवा पाउँछौं भन्ने नागरिकको गुनासो छ, जसका लागि उनीहरूलाई अझै पनि सहज स्वास्थ्य सुविधा पाउन नसकेको गुनासो गर्दै आएका छन्। कोरोनासँग जोडिएको समाचार पनि आजको अंकमा गणतन्त्र दैनिकले प्रकाशित गर्दा नेकपा उपाध्यक्ष वामदेव गौतमको अभिव्यक्ति सहितको समाचार गोरक्ष दैनिकले आजको अंकमा जोडेको छ भने गीत र गीती संग्रहको हिजो विमोचन भएको छ। यो सम्बन्धी समाचार प्रमुखताका साथ प्रकाशित गर्दा नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महत आज दाङ आउन लाग्नु भएको सम्बन्धी समाचार गोरक्ष दैनिकले प्रकाशित गरेको छ। यी विविध सहित समाचारका प्रसंग सँगसँगै नेकपा उपाध्यक्ष वामदेव गौतमले हिजो तुलसीपुर उपमहानगरले आयोजना गरेको कार्यक्रममा आफ्नो अभिव्यक्ति जोड्नु भएको छ। यही सम्बन्धी समाचार पहिलो बनाएका छौं। नेपाल कम्युनिष्ट पार्टी नेकपा उपाध्यक्ष वामदेव गौतमले आफू पार्टीको कुनै पनि गुटमा नरहेको प्रश्न पार्नु भएको छ। उहाँले अहिले पनि आफू पार्टी एकताको पक्षमा रहेको बताउँदै उपाध्यक्ष गौतमले अहिले पार्टीमा समस्या देखिएको भन्दै त्यो समस्या समाधान गरी सुदृढ पार्टी निर्माण गर्न आफू निरन्तर लागिरहेको जिकिर गर्नु भएको छ। तुलसीपुर उपमहानगरपालिकाले हिजो आयोजना गरेको भेटघाट कार्यक्रममा उहाँले पार्टी एकताका क्रममा धेरै मतभेद रहे पनि ती मतभेदहरूलाई थाती राखेर एकता गरिएको र ती समस्याहरू अहिले आएर बल्झिएको समेत उहाँले बताउनुभयो। देशैभरिबाट खबरदारी आइरहेको छ, ठुलो समस्या समाधान गर्नुहोस्, तर पार्टी फुट्ने गरी तपाईँहरूले जे निर्णय गर्नुहुन्छ त्यस्तो भयो भने हामी तपाईँहरूलाई हातखुट्टा समाउन त्यही जहाँ छन् हाम्रा नेताहरू त्यही आउँछौँ है, हामीले त्यही जवाफ माग्नेछौँ। निर्देशनमा अब चल्नेवाला छैनौँ भन्ने सबै ठाउँबाट चाहिँ आवाज आएको छ। अनि कतिपय त ठिकै हो, यसलाई एउटालाई सिद्धाइन्छ अनि अरूलाई यसो गरिन्छ भन्ने पनि छन्। तैपनि जो इमान्दार छन् पार्टी एकता फुटेको देख्न चाहन्न, त्यसबाट उहाँहरूले नै भनिरहनु भएको छ यस्तो भइसकेपछि पार्टी फुट्छ होला भनेर भन्ने। अहिले चाहिँ हाम्रो बिचमा पार्टी फुट्छ भन्ने छैन। समस्या सिर्जना रहेछन्। यी समस्याहरू जटिल पनि छन्। खास गरिकन प्रतिपक्षकाले
पार्टी फुट्छ भनेर भनेका छन्। आफ्नो विचारलाई बिगाउनुको निम्ति त्यो मिडिया चाहिँ प्रतिपक्षको भूमिकामा जाँदो रहेछ। एकताकै क्रममा थुप्रै समस्याहरू जन्मिएको भए पनि त्यति बेला पार्टीलाई न्वारण मात्रै गरेको, तर समस्या समाधान नभएकाले अहिले यस्तो समस्या निम्तिएको उहाँको भनाइ छ। पार्टीले सरकार चलाउनु पर्ने भए पनि सरकार एकलौटी रूपमा चलेकाले पनि अहिले यस्तो समस्या निम्तिएको उहाँको भनाइ छ। पार्टीमा 2 अध्यक्षले बैठकको एजेण्डा तय गर्ने र त्यही एजेण्डाका आधारमा सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटिको बैठक बस्ने भए पनि अहिले 2 अध्यक्ष मध्ये एउटाले बैठक बसौं भन्ने र अर्कोले बैठक बसाल्न नमान्ने प्रवृत्तिले पनि बैठक बस्न नसकेको उहाँको भनाइ छ। पार्टीभित्र फरक विचार राख्नुले पार्टीलाई झनै चलायमान र मजबुत बनाउने भए पनि ठिक ढंगले अगाडि बढाउनु पर्ने उहाँले बताउनुभयो। अहिले परिस्थितिबाट पनि पार्टी एकता हुने उहाँको भनाइरहेको छ। समस्या समाधान गर्ने हो भने सबभन्दा पहिले जसले महसुस गर्छ, म पनि सम्झाउन छु, सबभन्दा पहिले मैले महसुस गरेँ भने आफूले सम्झाउनु पर्यो। आफूले के सम्झाउनु पर्यो भने मैले अरूलाई ढाँट्न सक्छु तर मलाई ढाँट्न सक्दैन। मैले महसुस गरेको छु कि समस्या समाधान हुनुपर्छ, म समेत संलग्न भएर समस्या जन्मिया छ भने अब म अगाडि बढेर समाधान गर्नुपर्छ भनेर ऊ लाग्दा बित्तिकै यो पक्ष पनि त्यो सिद्धान्तमा आधारित भएर समस्या समाधान आउँछ, ऊ पक्ष पनि समस्या समाधान गर्नको लागि आउँछ। यसैबीच नेपाली कांग्रेसले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 झुम्रेमा आफ्नो कार्यालय स्थापना गरेको छ। सम्पर्क कार्यालय स्थापना वडा नम्बर 7 को स्थापना भएको हो। इकाई कार्यवाहक सभापति हरि बहादुर थापाको अध्यक्षता तथा जिल्ला सभापति कीर्ति बहादुर खड्काको प्रमुख आतिथ्यतामा क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति जगत बहादुर खड्काको विशिष्ट आतिथ्यतामा कार्यालय स्थापना भएको छ। सो कार्यालयको उद्घाटन गर्दै सभापति खड्काले स्थानीय स्तरमै नेता तथा कार्यकर्ता सक्रिय भए मात्रै पार्टी चलायमान हुने बताउनु भएको छ। उहाँले नेता तथा कार्यकर्ताले कसैलाई आरोप प्रत्यारोप लगाउनु भन्दा पनि आफ्नो स्थानबाट सक्रिय भएर लाग्नुपर्नेमा जोड़ दिनुभयो। कार्यालयको उद्घाटन कार्यक्रममा क्षेत्रीय सभापति जगत बहादुर खड्काले पार्टीलाई एकमत बनाएर लैजान सबै जिम्मेवार ढंगले लाग्नुपर्नेमा जोड़ दिनुभएको छ। सो अवसरमा महासमिति सदस्य केशवराज आचार्य, महाधिवेशन प्रतिनिधि जोगेन्द्र विश्वकर्मा, देविका नेपाली, पूर्व क्षेत्रीय सभापति तथा वडा नम्बर 7 का अध्यक्ष बहादुर केसी, तरुण दल जिल्ला अध्यक्ष टीका घरती लगायतले इकाई समितिको कार्यालय स्थापनाले पार्टीलाई थप चलायमान बनाउन सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री तथा कांग्रेसले गठन गरेको कोविड अनुगमन समितिका संयोजक समेत रहनुभएका प्रकाश शरण महत दाङ आउने हुनुभएको छ। नेता महत दाङ आएको सन्दर्भमा कांग्रेस दाङले भेटघाट कार्यक्रमको आयोजना गरेको छ। कांग्रेस दाङका सचिव शंकर डाङ्गीका अनुसार आज बिहान 11 बजे पार्टी कार्यालय घुराहीमा भेटघाट कार्यक्रम राखिएको छ। कार्यक्रममा सहभागी हुन पार्टीका सबै तहका नेता तथा कार्यकर्तालाई उपस्थितिका लागि उहाँले आग्रह गर्नुभएको खबर गोरक्ष दैनिकमा प्रकाशित छ। सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा रंगेहात पक्राउ परेका मालपोत कार्यालय तुलसीपुरका 2 कर्मचारीलाई नेपालगञ्ज लगेर थप अनुसन्धान थालिएको छ। कार्यालयका अन्य कर्मचारीको पनि मिलेमतो हुन सक्ने आशंकामा अख्तियारले उनीहरू सहित थप कर्मचारीमाथि अनुसन्धान अगाडि बढाइरहेको अख्तियार कार्यालय नेपालगञ्जका प्रमुख भेषराज भूषालले जानकारी दिनुभयो। अख्तियारको टोलीले मालपोत कार्यालयका 2 जना कर्मचारीलाई शुक्रबार दिउँसो 3,20,000 रकम सहित रंगेहात पक्राउ गरेको थियो। थप 80,000 रकम पनि उनीहरूले यसअघि नै लिइसकेको भन्ने अनुसन्धानमा रहेकाले त्यो प्रक्रिया के कस्तो हो भन्ने विषयमा पनि अनुसन्धान जारी रहेको अख्तियारको भनाइ छ। सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा मालपोत कार्यालयका तामेली फाँटका वरिष्ठ नायब सुब्बा पुष्पराज गिरी र कार्यालय सहयोगी मेन्द्रराज गैरे अहिले अख्तियारको नियन्त्रणमा छन्। उनीहरूले ऐलानी जग्गा नाप जाँच गरी पूर्जा बनाइदिने भन्दै सेवाग्राहीसँग घुस रकम लिँदै गरेको अवस्थामा पक्राउ गरिएको हो। अनुसन्धान जारी रहेको छ। यो सम्बन्धी समाचार इन्द्रणी न्यूज डेस्कबाट लिएका हौं। नेपाल सरकारको निर्णय अनुसार दाङ जिल्लाका सबै क्रसर उद्योगको अनुगमन गरिएको छ। प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य लगायतकाको टोलीले जिल्लामा सञ्चालन रहेका सबै क्रसर तथा बालुवा वाशिङ उद्योगको अनुगमन गरेको हो। यसरी गरिएको अनुगमनपछि तयार पारिएको प्रतिवेदन गृह मन्त्रालयमा पठाउने तयारी भइरहेको छ। प्रमुख जिल्ला अधिकारी आचार्यले प्रतिवेदन तयार भइसकेकाले पठाउने तयारी भइरहेको बताउनुभयो। उहाँले मन्त्रालयले गरेको पत्राचार अनुसार नै जिल्लाका सबै क्रसर तथा बालुवा वाशिङ
वासिङ उद्योगको अनुगमन गरिएको बताउनुभयो। जिल्लामा क्रसर तथा बालुवा प्रशोधन उद्योगहरू विवादित विषयका रूपमा रहेको समयमा जिल्लाका सबै क्रसर र बालुवा वासिङ उद्योगहरूको अनुगमन गरिएको हो। दाङ जिल्लामा रहेका सबै उद्योगको एकैपटक अनुगमन गरिएको यो पहिलो पटक हो। प्रमुख जिल्ला अधिकारी लगायत विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूले 4 दिन लगाएर सबै उद्योगको अनुगमन गरे पश्चात अवस्थाको विश्लेषण गर्दै प्रतिवेदन तयार पारिएको छ। अनुगमनका क्रममा जिल्ला प्रशासन कार्यालय दाङका प्रमुख जिल्ला अधिकारी लगायत स्थानीय तह र विभिन्न कार्यालयका प्रतिनिधिहरूको टोली करिब 40 बढी उद्योगको अनुगमनमा पुगेको थियो। जिल्लामा रहेका क्रसर तथा बालुवा वासिङ उद्योगको अवस्था र मापदण्डका बारेमा अनुगमन गरिएको जानकारी दिँदै प्रमुख जिल्ला अधिकारी आचार्यले अनुगमनका क्रममा बालुवा वासिङ उद्योगको नाममा दर्ता गरी क्रसर उद्योग सञ्चालन गरेको अनुमति नलिएको, क्रसर सञ्चालन गर्दा राजमार्गको राइट अफ वेबाट 500 मिटर दूरी कायम गर्नुपर्ने भए पनि खोलामा नै क्रसर उद्योग सञ्चालनमा रहेको पाइएको बताउनुभयो। अनुगमनका क्रममा कतिपय उद्योगहरू मापदण्ड विपरीत रहेको पाइएको छ। उहाँले भन्नुभयो मापदण्ड विपरीतका उद्योगलाई बन्द गर्न भनिसकेको पनि उहाँले जानकारी दिनुभयो। जिल्लामा क्रसर नै भनेर दर्ता भएका सबै उद्योगले मापदण्ड पूरा गरेका छन् भने वासिङका लागि भनेर दर्ता गरेका 11 वटा उद्योगले क्रसिङको काम गरेको पाइएकाले बन्द गर्नका लागि भनिएको छ। जिल्लामा रहेका 27 वटा वासिङ उद्योग मध्ये 11 वटाले एउटाको अनुमति लिएर अर्को कारोबार गरिरहेको पाइएको छ। यस्तै केही दर्ता भएर सञ्चालनमा रहेका छैनन् भने केहीले दर्ता भए बमोजिम नै उत्पादन गरिरहेका छन्। कानून बमोजिम दर्ता भएर सञ्चालनमा रहेका जिल्लाका क्रसर उद्योगहरूले वार्षिक रूपमा करोडौं रुपैयाँ राजस्व तिर्ने गरेका छन्। दाङका सबै क्रसर उद्योगको अनुगमन, 11 क्रसरलाई बन्द गर्न निर्देशन राप्ती पोस्ट दैनिकमा खबर छ। उता कर्णालीका विभिन्न स्थानमा सञ्चालित क्रसर उद्योग तत्काल बन्द गर्न समेत निर्देशन दिएपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतले अनुसन्धान शुरू गरेको छ। प्रशासनले सुर्खेतमा सञ्चालित क्रसर तथा बालुवा प्रशोधन उद्योगलाई दर्ता नवीकरणसँग सम्बन्धित कागजात मागेर अनुसन्धान प्रक्रिया अघि बढ़ाएको हो। कार्यालयले गत कार्तिक 26 गते 3 दिनको समय अवधि दिएर कागजात बुझाउन अनुरोध गरेको थियो। कार्यालयका अनुसार त्रिशक्ति क्रसर, देउती क्रसर, भेरी एग्रिगेट एन्ड सेन्ड रिफाइनरी इन्डस्ट्रीज, न्यू देउती, बालुवा मोरङ, मनोकामना ह्युम पाइप तथा ब्लक, हिमाल बालुवा प्रशोधन, देउती माता बालुवा प्रशोधन र भेरी बालुवा प्रशोधन उद्योगले कागजात पत्र बुझाएका छन्। अस्थायी रूपमा सञ्चालित सपना आशिष एन्ड शंकर जेबी, मामा राजेन्द्र श्याम एन्ड शंकर जेबी र महालक्ष्मी किरातेश्वर केएसके जेबीले जिल्ला प्रशासनलाई कागजात बुझाएका छन्। क्रसर तथा बालुवा प्रशोधन उद्योग सञ्चालनको अनुमति उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय साबिकको जिल्ला घरेलु तथा उद्योग विकास समितिले दिने हुँदा प्रशासनसँग क्रसर उद्योगको विवरण छैन। उद्योग तथा उपभोक्ता संरक्षण कार्यालयले प्रशासनलाई सुर्खेतमा 13 वटा क्रसर तथा बालुवा प्रशोधन उद्योगले दर्ता भएको विवरण पठाएको छ। तीमध्ये 10 वटाले मात्र प्रशासन समक्ष कागजात बुझाएका छन्। कार्यालयका प्रशासकीय अधिकृत पदमलाल लामिछानेले कागजात बुझाएका सबै क्रसर तथा बालुवा प्रशोधन उद्योगको अध्ययन अनुसन्धान भइरहेको जानकारी गराउनु भएको छ। कार्यालयले अवैध क्रसर तथा बालुवा प्रशोधन उद्योग बन्द गर्ने तयारी गरिरहँदा प्रदेश सरकारद्वारा गठित उच्चस्तरीय अनुगमन समितिले प्रदेशभर 25 वटा त्यस्ता उद्योग अवैध रूपले सञ्चालनमा रहेको बताएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीको संयोजकत्वमा गठित समितिले कर्णालीका 25 वटा क्रसर उद्योग अवैधानिक रहेको निष्कर्ष समेत निकालेको हो। समितिले सुर्खेत, दैलेख, सल्यान, जुम्ला र हुम्लामा सञ्चालित उद्योगको अनुगमन गरेको थियो। कर्णालीका क्रसर उद्योगमाथि अनुसन्धान थालिएको छ। नयाँ युगबोध दैनिकमा यो समाचार छ। घुराही उपमहानगरपालिकाका विद्यालयहरू आज आइतबारदेखि सञ्चालनमा आउने भएका छन्। उपमहानगरको शिक्षा समितिको बैठकको निर्णय अनुसार आजदेखि विद्यालय सञ्चालनमा आउन थालेको नगरपालिकाले बताएको छ। यसअघि विद्यालयमा सिकाइ सहजीकरणको नाममा सिकाइ केन्द्र चलेको थियो भने अब विद्यालयको पठन पाठन सञ्चालन हुनेछ। समितिका संयोजक एवं नगर प्रमुख नरुलाल चौधरीको अध्यक्षतामा बसेको बैठकले मंसिर 7 गतेदेखि विद्यालय सञ्चालन गर्ने र एक बेन्चमा 2 विद्यार्थी मात्र राखेर शिक्षण सिकाइ क्रियाकलाप गर्ने निर्णय गरेको थियो। विद्यालय सञ्चालन गर्दा बिहान 10:30 देखि अपराह्न 3:30 बजेसम्म मात्र सञ्चालन गर्ने र मंसिर 10 गतेदेखि बसहरूले विद्यार्थी बोक्ने र बसहरू भएका विद्यालयले विद्यार्थी बोक्दा सिटमा मात्रै सीमित विद्यार्थी राख्ने र खेपसार गरेर सञ्चालन गर्ने तथा आवश्यक स्वास्थ्य
स्वास्थ्य सुरक्षामा विद्यालय विद्यार्थी र अभिभावकले विशेष ध्यान दिने निर्णय भएको छ। सञ्चालन हुने विद्यालयको अनुगमन पनि गरिने भएको छ। गोराहीका विद्यालय आजदेखि खुल्ने राप्ती पोस्ट दैनिकमा खबर छ। लुम्बिनी प्रदेशको प्रदेशसभा बैठक सञ्चालनका लागि सभा हल बनाउन सुझाव दिइएको छ। राजधानीको टुङ्गो लागिसकेपछि प्रदेशसभा सञ्चालनका विषयमा यसको अवस्था कहाँ र कसरी रहने भन्ने विषयमा गृह कार्य शुरू भएको हो। हिउँदे अधिवेशन माघ महिनामा राख्न प्रदेश सरकारले निर्णय गर्ने बताइएको छ। सोही अनुसार सरकारले बैठक राख्न गर्ने निर्णयको आधारमा ठाउँको टुङ्गो लाग्ने प्रदेशसभा सचिवालय दुर्लभ कुमार पुनले जानकारी गराउनुभयो। सरकारको बहुमौखिक आग्रहमा हामीले राप्ती प्रादेशिक शिक्षालयको अनुगमन गरेका हौं। प्राविधिक साथीहरूले हल अलि साँघुरो हुने जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, माघ महिनामा बैठक आह्वान हुन्छ। सरकारले तयारी पूरा गर्यो भने प्रदेश सभाले औपचारिक जानकारी आउला। हामी सर्ने टुङ्गो अनि मात्रै हुन्छ। राप्ती प्राविधिक शिक्षालयमा प्रदेशसभा बैठक राख्ने तयारी गरिएको थियो। तत्काल बैठक राख्न सभा हल पर्याप्त नहुने र नयाँ हल बनाइनु पर्ने संसद सचिवालय टोलीले स्थलगत अनुगमनपछि सुझाव दिएको थियो। त्यसअघि प्रदेश सभामुख पूर्ण बहादुर घरती, उपसभामुख कृष्ण थारू, आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी लगायतको संयुक्त टोलीले प्रदेशसभा बैठक राख्न सकिने या नसकिने भन्ने विषयमा स्थलगत अवलोकन सहित छलफल समेत गरेको थियो। संरचना पर्याप्त भयो भने हामीले बैठक यही राख्न सक्छौं। संरचना पर्याप्त भएन भने अस्थायी मुकाममै बैठक चल्छ। अनुगमनको क्रममा आन्तरिक मामिला तथा कानून मन्त्री केसीले भन्नुभएको थियो। थायी संरचना बनाएर प्रदेशका सबै संरचना ल्याउने भन्ने कुरा सरकारको योजना हो। संरचना हुँदाहुँदै अस्थायी बसी राख्न पनि उचित नहुने भएकाले संरचना छ कि छैन भनेर बुझ्न आएका हौं, उहाँले त्यो बेला भन्नुभएको थियो। असोज 20 मा बसेको प्रदेशसभा बैठकले प्रदेशको नाम लुम्बिनी र थाई राजधानी राप्ती उपत्यका देउखुरी बनाइने निर्णय गरेको हो। सो निर्णय कार्यान्वयनमा लैजान नागरिक स्तरबाट आवाज उठेपछि सरकारले थाई राजधानीको अनुभूति दिलाउन प्रदेशसभा बैठक राख्ने तयारी थालेको हो। राप्ती प्राविधिक शिक्षालय प्रदेश सरकारले हस्तान्तरण गरेर प्रदेशसभा हल र आवश्यक पर्ने मन्त्रालयहरू राख्न सकिने पूर्वाधार रहेको निष्कर्ष थियो। 2050 सालमा निर्माण भएको संरचना भएकाले पनि साना कोठा भएको घरहरू रहेका छन्। ती संरचना मर्मत गरेर सुधार गर्न सकिने अवस्था भने छन्। जिल्लाका 87 वटा प्रदेशसभा सदस्यहरूका सहभागिता रहने र त्यहाँ शिक्षालयको सभा हलमा 87 जनाका लागि साँघुरो हुने र प्रदेशसभा सञ्चालनका लागि हल बनाउन सकिने सुझाव आफूले दिएको प्रदेशसभा सदस्य इन्द्रजीत थारूले जानकारी गराउनु भएको छ। प्रदेशसभा बैठक राख्नका लागि सभा हल बनाउन सुझाव दिइएको छ। नयाँ युगको दैनिकमा यो समाचार छ। सल्यान प्रहरीले मास्क नलगाए घर बाहिर हिँड्नेलाई फेरि कारबाही शुरू गरेको छ। जिल्ला प्रहरी कार्यालय सल्यानले मास्क बिनै घर बाहिर हिँड्नेलाई प्रति व्यक्ति 100 रुपैयाँ जरिवाना गर्दै आएको छ। गएको असारदेखि कारबाही शुरू गरेको प्रहरीले असोज यता केही समय कारबाही स्थगित गरेको थियो, तर कोरोनाको जोखिम बढेपछि फेरि कारबाही शुरू गरेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। हालसम्म जिल्लामा 2000 बढी नागरिकलाई मास्क नलगाएको भन्दै 100 रुपैयाँका दरले कारबाही गर्दा 2,38,000 रुपैयाँ राजस्व संकलन भएको प्रहरीले बताएको छ। जिल्लामा पछिल्लो समय कोरोना संक्रमण दर बढ्दो भएको भन्दै प्रहरीले स्वास्थ्य सुरक्षा मापदण्ड पालना नगरी लापरवाही गर्ने नागरिकलाई संक्रामक रोग ऐन अन्तर्गत कारबाही गर्दै आएको बताएको छ। विगत लामो समयदेखि नै नागरिकहरूलाई सचेत गराउँदा पनि अटेर गर्नेलाई कारबाही स्वरूप 100 रुपैयाँ जरिवाना गरिएको प्रहरीले बताएको छ। मास्क नलगाए 100 रुपैयाँ जरिवाना। सल्यानको खबर गोरक्ष दैनिकमा प्रकाशित छ। बा मरे आमा अर्को बिहेर गइन्, मलाई यही छोडिन् गाउँले हुर्काए, न मेरो आमा बाछन्, न घर छ न जन्म दर्ता छ। कहिले कता गर्दै गाँस र बाँस टारेको छु। पढ्ने लेख्ने अझै परै भइगो, बस्न खान समेत ठेगान छैन। घोराही उपमहानगरपालिका वडा नम्बर 13 दुर्गा भवानी टोल अर्थात बादी बस्तीमा बसोबास गर्दै आइरहेका बेसहाराकरणवादीले आफ्ना पीडा यसरी खोले। बेसहाराकरणवादी बस्तीमै माग्दै खाँदै लगाउँदै आइरहनु भएको छ। कोही बाबुआमा नभएर पढ्न पाएका छैनन् भने कोही बाबुआमा हुँदा पनि बादी बस्तीका बालबालिकाहरू स्कुल जान सकेका छैनन्। बादी बस्तीलाई गरीब बस्ती भनेर पनि चिनिन्छ। बस्तीमा 25 घर परिवार बादी र 15 घर परिवार बिकको बसोबास छ, जसको गुजारा छेउकै इटा भट्टा र बजारको ज्यामीले टारेको छ। घरको नाजुक अवस्थाका कारण बादी र बिक परिवारका बालबालिकाहरूको बाध्यता विद्यालय छोडी इटा बोक्नेदेखि मजदुरीका लागि बजार दौडिनु
दिनु रहेको छ। बा बिरामी परे, आमा पनि उस्तै छिन्, भाइ बहिनी सानै छन्। घर चलाउने र परिवारको भोक टार्नेदेखि आङ ढाक्नेसम्मको जिम्मेवारी मेरै काँधमा पर्यो। 4 मा पढ्थे, बा बिमार परेपछि कापी किन्ने पनि पैसा भएन। बाध्य भएर भट्टामा इँटा बोक्न गए। 14 वर्षीय अर्जुन वादीको कथन छ, बस्तीमा धेरै पढेको पनि मै हुँ। घरको बाध्यताले सबैलाई पढ्न छुटाउँछ। यहाँका पढ लेख गरी जागिर खाने रहर र सपना नभएको होइन, तर घरको आर्थिक अभावका कारण विद्यालय छोडी भट्टामा पुग्नु परेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, होस्टेल बसी पढ्न पाए अझै पढ्ने थिए, त्यो कसले दिन्छ र? करण र अर्जुन मात्रै होइन, वादी बस्तीका अधिकांश बालबालिका विद्यालय जानबाट वञ्चित छन्। सबैको समस्या गरिबी नै हो। विद्यालय जाने उमेरका बालबालिकाहरू बजारमा श्रम बेच्न बाध्य भइरहेका छन्। आधारभूत शिक्षा मौलिक अधिकार भए पनि वादी बस्तीका बालबालिकाले अधिकार उपभोग गर्नबाट वञ्चित छन्। यस्तै खोला किनारको वादी बस्तीका बासिन्दाको अधिकांशको मतदाता परिचय पत्र छ, जहाँ चुनाव आए नेताहरू भोट माग्न जान्छन्, आश्वासन दिन्छन्, तर आश्वासन कहिले पूरा हुँदैन, जसका कारण वादी बस्ती अभावमा बाँचिरहेको छ। स्थानीय भरत वादीले भन्नुभयो, नेता आउँछन्, चुनाव ताका, शिक्षा, स्वास्थ्य, रोजगारका कुरा गर्छन्, जान्छन्, तर कहिले फर्किँदैनन्। हामीलाई केही दिन नसके पनि छोराछोरीलाई पढाइदिए राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको हो, तर त्यस्तो हुन सकेको छैन। नयाँ युग दैनिकमा यो खबर छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालको शैक्षिक र केन्द्रीय प्रशासनमा 38 दिनदेखि तालाबन्दी गरिएको छ। प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजेन्द्र राज वाग्लेले अनावश्यक राज्य कोष खर्च गर्ने गरी तेस्रो दिन नियुक्त गरेको भन्दै कर्मचारीले आन्दोलन गरिरहेका छन्। कुनै पनि निकायबाट सुनवाई नहुँदा 38 दिनदेखि ताला लागेको हो। उपकुलपति वाग्लेले नर्सिङ दिन सरस्वती गौतम, मेडिसिन दिन रेशम राणा हुँदाहुँदै तेस्रो जनस्वास्थ्य दिन मुनिराज छेत्रीलाई नियुक्त गरेपछि संस्थालाई आर्थिक भार बढ़ी पर्ने भएका कारण रोक्न माग गर्दै कर्मचारी कल्याण समितिको नेतृत्वमा कर्मचारी आन्दोलित भएका हुन्। 30 विद्यार्थीका लागि 3 जना दिन नियुक्त गर्नु आडम्बरी भएको अन्य पदाधिकारीले पनि बताउँदै आएका छन्। नेपालकै ठूला प्रतिष्ठानहरू वीर, पाटन, धरानमा समेत एक दिन नियुक्त भइरहेको समयमा कर्णाली प्रतिष्ठानमा 3 दिन नियुक्त गर्नु आफ्ना मान्छेको भर्ती केन्द्र बनाएको भन्दै कर्मचारीले विरोध गरेका हुन्। इन्द्रेणी न्यूज डेस्कमा खबर छ। सीमा नाकाका नागरिकहरूले सहज रूपमा स्वास्थ्य सेवा नपाएको सम्बन्धी गुनासो जोडिएको समाचार गणतन्त्र दैनिकले आजको अंकमा जोडेको छ। दाङको गढुवा गाउँपालिका वडा नम्बर 8 खबरी नाकाका चन्द्रबहादुर बुढालाई गत वर्ष वर्षायामको समयमा एक सर्पले डस्यो। सर्पले डसेपछि बुढाको स्वास्थ्य अवस्था निकै गम्भीर भयो। शरीरमा नीलो डाम बस्यो। समयमा उपचार गराउन नेपालतर्फ लैजाने बाटो छैन। स्थानीय गाउँलेहरूको सहायतामा डोकामा बोकेर बुढालाई करिब 2 घण्टा पैदल हिँडेर वनको बाटो हुँदै उपचारका लागि भारतको तुलसीपुर लगियो। तुलसीपुरमा पनि बुढाले राम्रोसँग उपचार गर्न नपाएपछि भारतको बलरामपुरमा लगिएको हो। तुलसीपुरमा सर्पले डसेको औषधि नभएकाले बुढालाई थप उपचारका लागि भारतको बलराम लगिएको थियो। यो त खबरी नाकाका बुढाको एउटा उदाहरण मात्रै हो। यस्तो सर्पको टोकाइबाट प्रत्येक वर्ष कैयौं नाकावासीको समयमा उपचार नपाउँदा अकालमा ज्यान जाने गरेको छ। 4 घण्टामा उपचार हुने बेला 4 दिन उपचारका लागि भारत बस्नु पर्यो। थोरै पैसामा उपचार हुनेमा धेरै पैसा खर्च गरेर उपचारको लागि जानुपर्ने बाध्यता खेप्नु परेको गढुवा गाउँपालिका वडा नम्बर 8 खबरीका चन्द्रबहादुर बुढाको भनाइ छ। नाकावासीलाई सहज स्वास्थ्य सुविधा नपुग्दा उनीहरूले वर्षेनी यस्ता समस्या झेल्दै आएका छन्। आफ्नै भूमि नेपाल जाने गतिलो बाटो नहुँदा भारतको तुलसीपुर, बालापुर स्वास्थ्य उपचारका लागि जानु परेको उनीहरूको भनाइ छ। बालापुरसम्म पैदल यात्रा गरेर निजी अस्पतालमा केही स्वास्थ्य सेवा लिन्छौं। थप उपचारका लागि तुलसीपुर जाने बाध्यता रहेको छ, जसका लागि सहज स्वास्थ्य सुविधा पुर्याउनका लागि स्थानीय सरकारलाई हामीले बारम्बार आग्रह गर्दै आएका छौं, उहाँले भन्नुभयो। यस्तै सामान्य बिरामीले उपचार पाउन पनि 3 घण्टासम्म कुरेर लाइनमा बस्नुपर्ने बाध्यता छ। त्यसपछि बल्ल घर फर्किने हो। गत वर्ष वडाको 10 लाख बजेटमा कोइलाबासदेखि खबरी नाका जोड्ने सड़क कचवे ड्राईवाल बाटो कटिङ समेत गरिएको छ। उक्त सड़कको बाटोको डीपीआर गर्ने तयारी भइरहेको गढुवा गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष सद्दाम सिद्दिकीले बताउनुभयो। नाकामा बाटो विस्तारका लागि दीर्घकालीन योजना बनाएर गाउँपालिका, प्रदेश तथा संघीय सरकारलाई सो क्षेत्रको बाटो विस्तारका लागि पटक पटक ध्यानकर्षण गराएकाले यस वर्ष बाटो मर्मतका लागि वडाबाट 2 लाख बजेट समेत विनियोजन भएको वडाध्यक्ष सिद्दिकीले बताउनु भएको छ। नाकावासीलाई सहज स्वास्थ्य सुविधा प्राप्त गर्नका लागि कहिले पाइने हो भन्दै आफ्नो
गुनासो गरेका छन्। यो सम्बन्धी समाचार गणतन्त्र दैनिकले छापेको छ। दाङको तुलसीपुरमा शनिबार पत्रकार सहित थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको फिवर क्लिनिकबाट लिएको स्वाब मध्ये थप 13 जनाको रिपोर्ट पोजिटिभ आएको तुलसीपुर उपमहानगरपालिकाका कोरोना फोकल पर्सन विमल केसीले जानकारी दिनुभयो। शनिबार संक्रमित हुनेमा पत्रकार सहित विभिन्न संघ संस्थाका कर्मचारी रहेका छन्। यो सँगै तुलसीपुरमा कोरोना संक्रमितको संख्या 692 पुगेको छ। फोकल पर्सन केसीका अनुसार तुलसीपुरमा हालसम्म कोरोना संक्रमणबाट 10 जनाको मृत्यु भइसकेको छ। त्यस्तै सक्रिय संक्रमितको संख्या 214 पुगेको छ। इन्द्रेणी न्यूज डेस्कमा खबर छ। यस्तै बाँकेको भेरी अस्पतालमा गरिएको कोरोना परीक्षणमा दाङका 460 जनामा हिजो कोरोना संक्रमण पुष्टि भएको। दाङका संक्रमित हुनेमा दङ्गी शरण गाउँपालिका वडा नम्बर 2 का 2, राप्ती गाउँपालिका वडा नम्बर 7 का 1, तुलसीपुर उपमहानगरपालिका 19 का 1 जना रहेका छन्। यस्तै गरी बाँकेकै 39 बर्दियाका 12, दैलेख, कैलाली, प्युठान, रुकुम पश्चिम र रोल्पाका 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय दाङले जानकारी गराएको छ। एउटा दुखद खबर छ। नेपाली कांग्रेस निकट नेपाल शिक्षक संघका जिल्ला अध्यक्ष तथा अखिल नेपाल शिक्षक संघका केन्द्रीय उपाध्यक्ष समेत रहनुभएका चिन्ता बहादुर बुढाथोकीको उपचारका क्रममा गए राति नेपालगञ्जमा निधन भएको छ। कोरोना संक्रमण भई उपचारका लागि पुग्नुभएका उहाँको उपचारका क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ भने कोरोनाकै कारण अन्य व्यक्तिको पनि मृत्यु भएको छ। यसको यकिन पुष्टि हुन भने अझै बाँकी छ। यद्यपि बुढाथोकीको उपचारका क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ। नेपालमा बितेको 24 घण्टामा थप 1674 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,18,639 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार हिजो देशभर 2,323 जना संक्रमित कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेहरूको कुल संख्या 1,93,325 छ। अब नेपालमा सक्रिय कोरोना संक्रमितको संख्या 24,009 रहेको छ। इन्द्रेणी न्यूज डेस्कमा खबर छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। आफू पार्टीको कुनै पनि गुटमा नरहेको नेकपा उपाध्यक्ष गौतमको प्रष्टोक्ति, सुदृढ पार्टी एकताको पक्षमा रहेको जिकिर। घुसकाण्डमा मालपोत कार्यालय तुलसीपुरका अन्य कर्मचारीको पनि मिलोमत हुन सक्ने आशंकामा अख्तियारले थप कर्मचारीमाथि पनि अनुसन्धान गर्दै। दाङ तुलसीपुर 7 झुमरेमा नेपाली कांग्रेसको सम्पर्क कार्यालय स्थापना, कांग्रेस सह महामन्त्री महत आज दाङ आउँदै। र मास्क नलगाई घर बाहिर हिँड्नेलाई सल्यान प्रहरीद्वारा फेरि कारबाही सुरु। हवस् त अहिलेलाई हाम्रो परिवेशको समय सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छवि पुरी आज्ञा माग्छौं। नमस्कार।